हाम्रो बाटो यस्तो रहेछ, पुरै ढलान गरेको। ल उताबाट पनि जानु मिल्ने रहेछ, यताबाट पनि जानु मिल्ने रहेछ। अबै चिप्लो पो रहेछ त, घरमा मान्छे बस्दैन, बत्ती त छ त अनि मिटर बस्दो रहेछ। त्यो भनौँ न किन, कति फिटको बाटो? 22 फिटको बाटो हो कि 16? 15-16 होला। ल काठमाडौँमा 45 लाखमा घर पाउनु भनेको नि अचम्मै लाग्यो। अनि यहाँ चाहिँ यो कति फिटको बाटो हो भने, यो चाहिँ यहाँ हाम्रो घरमा चाहिँ अहिले मान्छेहरू नबसेर कसैले पनि युज नगरेको भएर घाँसहरू पलाएको छ। अनि हजुरहरू चाहिँ आएर यहाँ बस्नु भएर सरसफाइ गरेर बस्यो भने चाहिँ एकदम राम्रो छ है यो घर। हेर्न सक्नुहुन्छ, तिन आना तिन दाममा बनेको घर हो। यो घरको मूल्य चाहिँ राखेको छैन है। ल अनि हाम्रो च्यानललाई चाहिँ लाइक सेयर कमेन्ट गरिदिनुहोस् है, किन भन्दा यस्तो दुःख गरी गरी कता कता खोजेर हाल्नुपर्ने हुन्छ होइन, त्यही भएर एकदम सहयोग गरिदिनु सब्सक्राइब गरेर, किन भन्दा यस्तो अब हौसलाहरू मिल्ने छ नि त तपाईँहरूले गर्यो भने। अनि हेर्न सक्नुहुनेछ घर चाहिँ यहीँ छ, यहाँ चाहिँ मान्छे बसेर सरसफाइ गऱ्यो भने एकदमै राम्रो हुन्छ है यो घर भनेको नि। आगा नैसम्म बाटो रहेछ भने चाहिँ लालास लालास यहाँ आएर बस्नु भएर सफा गर्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ। यो हाम्रो प्लटिङको जग्गाहरू हो, यो चाहिँ घरहरू भ्यूहरू राम्रो देख्छ। अनि अघि के भन्दै थियो भन्दा सब्सक्राइब गरेर सहयोग चाहिँ गरिदिनु, किन भन्दा यस्तो टाढा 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 त होइन काठमाडौँ हो, त्यही पनि अब भनौँ न अब हामी 5 मिनटको बाटो 10 मिनटको बाटो हिँड्दा पनि धेरै टाढा हो नि, हामीले दुःख गरेको हुन्छौँ। हजुरहरूले चाहिँ हामीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोस्, त्यही हो। अनि अब मौका आउँछ घुमे के भन्छ, मौकाले चाहिँ जस चान्स एकचोटि आउँछ फेरि फर्केर आउँदैन भन्छ नि, हो त्यस्तै हुन्छ कि। त्यही भएर सब्सक्राइब गरेर हेर्नु, अब यस्तै 45 लाखको घर भेटी, कहिले 60 लाखको भेट्छ, कहिले 70 लाखको भेट्छ, अब कहिले अब भेट्ला थोरै थोरैको पनि, कहिले महँगो होला। तर अब घरहरू तपाईँले सब्सक्राइब गरिरहनु भने अझै राम्रो राम्रो घरहरू पनि पाउनुहुनेछ भन्दै अहिले हामी बिदा माग्छौँ। यो घरमा चाहिँ आएर चाहिँ तपाईँहरूले मान्छे नबसेको धेरै भयो अरे, यहाँ आएर सफा सफा गरेर चटक्क मिलाएर कलर हानेर पेन्ट हान्यो भने चाहिँ एकदम राम्रो हुन्छ। यो घर घरको मूल्य छैन, खालि हाम्रो जग्गाको मात्र मूल्य है यो। यो हाम्रो माथिको दृश्य है, यो हाम्रो माथि घरको माथि पनि बाटो रहेछ। अघि हामी तल्लो बाटोबाट छिरेको थियौँ, अब हामी माथिल्लो बाटोबाट जाँदैछौँ। घर हाम्रो यही हो, यहाँ आनाको 15 चलेको रहेछ, 15 त्यहाँ 45 भइसक्यो। अब अझै 3 दाम पनि फ्रीमै पाउँछ, फ्रीमा त नहुनु, अब पैसा तिरेपछि के फ्री भन्नु, पाउनुहुनेछ तपाईँहरूले 3 आना 3 दाम होइन। ल हाम्रो घरको दृश्य यही हो, माथिको बाटो है यो हाम्रो माथिल्लो बाटो, हेर्न सक्नुहुन्छ यहाँ। अहिले यो हामी आएको स्थान चाहिँ दहचोक खरे, यो हाम्रो काठमाडौँ महानगरपालिका पर्छ है दाइ। ल हस्